तपाईँले हातपात गर्नु सबै देख्नु भएको छ, यो ज्याकेट स्याकेट तानतुन भएको छ सबै। सन्तोष सापकोटा हजुर, कमल बस्नेत, दिपेन्द्र श्रेष्ठ, यी तिनजनालाई हेमा श्रेष्ठजीले निर्देशन दिएर पुट भनिसकेपछि पिट भएको छ। हेमाले यसलाई ठोक ठोक पिट पिट भनेको कुट कुट भनेको छ, मार मार पनि भनेको। आफैले चारजनाले कहीँ थचक्क बसालेको छ, कहीँ के छ, अनि हेमा श्रेष्ठ भन्नेले भनिन् यसलाई आज छाड्नु हुँदैन, यसलाई सिद्धाउनु पर्छ भनेर भनेको मेरो कानमा पर्यो। के के राणीको छोरा यो शब्द म यहाँ सुनाउन सक्दिनँ सभ्य समाजलाई, त्यतिसम्म भनियो। र त्यति भन्दा पनि म सहनशील भएँ, अनि त्यो दिपेश श्रेष्ठ भन्नेले ठ्याक्कै मेरो कानमा पऱ्यो, तँलाई म सिद्ध्याउँछु, तेरो खुन पिउँछु, तँलाई म मारिदिन्छु, म सिद्ध्याइदिन्छु भन्नु हो। यसरी घोक्रामा समाएर घिसार्दै उहाँहरूले एउटा उसमा पुर्याउनु भयो, यसलाई बाँध यो यस्तो भनेर एउटा अपराधीलाई जस्तो एउटा अमानवीय तरिकाले थुक्नु हो, मेरो मुखमा थुकिया छ, मलाई पिसाब च्यापिरहेको थियो, म पिसाब फेर्न जान्छु भन्दा नि तँलाई पिसाब फेर्न यहीँ फेर भनेर त्यतिसम्म भनियो। तपाईँको हातपात नै भयो, मलाई पनि यहाँ अब लसर पसार भयो होइन, सबै उहाँलाई गाह्रो भएको छ, चोटपटक लाग्छ, टाउकामा समस्या भएको छ। अब यो चाहिँ षड्यन्त्रकारी जुन अब हेमा श्रेष्ठले चाहिँ पत गरेर उहाँहरूले फरार भएको हुन्छ, अब यो छिटोभन्दा छिटो उहाँहरूलाई नियन्त्रण गरेर र हेमा श्रेष्ठले पनि नियन्त्रण गर्नु जरुरी छ। यो अपमान भएको छ, मैले पनि प्रत्यक्ष देखाएको छु त्यहाँ पिटेको गरेको, त्यो हुनाले बाहिर अब उहाँलाई गाह्रो छ, सक्ने हुन्न, अब अपराधी चौकीमा जाने अपराधीमा गौशाला जाउँ, गौशाला जाउँ, उहाँहरूलाई छिटोभन्दा छिटो त्यो नियन्त्रण गरेर ऊ गर्नुपर्छ। 81 तपाईँ भएको त त्यही हो, 81 उहाँ मासतिर जानुभयो, त्यहाँ गएपछि उहाँहरू 81 आएर हातपात गर्नुभयो उहाँहरूले। अनि यहाँ अहिले हेमा श्रेष्ठले पनि मलाई फोन गर्नुभएको थियो, अब उहाँको फोन मैले उठाउन सकिनँ, अब पिट्न पठाउने उहाँहरू, अनि उहाँलाई मैले किन फोन उठाउनु, उहाँहरू कसले पिट्न पठाएको उहाँ अब सिधै देखिहाल्यो नि त उहाँकै, अब तपाईँको तिनवटा मिडियाभन्दा त्यहाँ देखिन हामीले, सन्तोष सापकोटा एकजना भाइ हो, उहाँ मिडिया साथी हुनुहुन्छ, र अर्को दिपेश श्रेष्ठ, र अर्को एकजना तपाईँको चाहिँ ती कमल बहनेती हुनुहुन्छ, उहाँले नि पिट हातपात गरेर पिटेर लसर पसर गरेर उहाँलाई गाह्रो भएको छ, यो ज्याकेट स्याकेट सबै च्यातिएको छ, ममाथि कुटपिट भएको छ, उहाँहरूले हातपात गर्नु सबै देख्नु भएको छ, यो ज्याकेट स्याकेट तानतुन भएको छ सबै। सन्तोष सापकोटा हजुर, कमल बस्नेत, दिपेन्द्र श्रेष्ठ, यी तिनजनालाई हेमा श्रेष्ठजीले निर्देशन दिएर कुट भनिसकेपछि कुटपिट भएको छ। यो सुनियोजित षड्यन्त्र र डबिङ गरिएको केही चिजहरू कहीँ फ्याँकेर मेरो नाम बदनाम गर्ने, जसलाई मैले हिजो त्यत्रो आफू नखाएर मद्दत गरेँ, जसलाई मैले उनीहरू आफै बोलेका छन्, तपाईँहरूको भिडियो पनि छ साक्षी, जसलाई म पुण्यदायीले हामीलाई बचाउनु हो, मद्दत गर्नु हो भनेर उनीहरूले भनिरहेका छन्, जसको लागि मैले ज्यान दिएर लागेँ, ती युट्युबहरू जसले मेरो अनुहार बेचेर कैयौँ कमाए, तिनीहरू नै आज मलाई तपाईँहरूले त्यहाँ गएर देख्न सक्नुहुन्छ, उहाँले प्रत्यक्ष देख्नु भयो, प्रत्यक्ष म साइड बसेर हेरिरहेको थिएँ, अनि मैले म के गर्दो रहेछन् हेर्दै म पनि हेरिरहेको छु, र उहाँ चिया बेच्ने दिदीहरू पनि देखिरहनु भएको त्यहाँनिर, सबैले देखाएको छन्, सारा हजुरहरूले पनि त्यहाँ कतिपय साथीहरू पनि देख्नु भएको होला त्यहाँनिर, होइन कोही कतिपय साथीहरू पछाडि आउनु भएको छ। मेरो जुत्ता र अहिले पनि ब्याग कहाँ छ थाहा छैन मलाई, म अचानक बेहोस भएँ, र एउटा मिडियाकर्मी भएर गुन्डाको शैलीमा अपराधीको शैलीमा लछार पछार पारेर घोक्रे मुन्टे उहाँहरूलाई थाहा हुँदा हुँदै अस्ति जबलाको ललितपुरमा पनि उहाँहरूले अपमान जुन माथिबाट ढुङ्गा हान्छु मिडियाहरूलाई भन्नुभयो, हेमा श्रेष्ठको एकदम तपाईँको दमनकारी उहाँ आफ्नै यो सरकारै उहाँकै आफ्नै कुर्सीमा बसेर चलाएको जस्तो, उहाँले सिडो कार्यालयबाट दुई तला माथिबाट पनि मिडियालाई अपमान गरेको, म पनि प्रत्यक्षदर्शी त्यही छु, होइन त्यो अपमान पनि गर्नुभयो, उहाँहरूलाई भन्दा भन्दै ल यस्तो भइरहेछ, मिडिया साथीहरूलाई ढुङ्गा हान्छु हिसाब बाहिर लानु भनेर पुलिस सरहरूलाई पनि त्यहाँ उहाँले निर्देशन दिनुभयो सिडिओ कार्यालय माथिबाट, अनि त्यहाँबाट उहाँहरूले चाहिँ किन आएको यस्तो उस्तो भनेर भन्नु, म हाम्रो आफ्नो विषय त्यति बेला उहाँ त्यो पुन्टे अनलाइन हुनु क्यारे, अब म त्यो कमल बहनेतलाई सबै थाहा छ, मिडियाहरूलाई अपमान गरेर बोलेको उहाँहरूलाई सबै थाहा छ, र जाने जाने पनि ती हेमा श्रेष्ठको चाहिँ खुब त्यहाँ जानी ओर्ने क्रम उहाँ
उहाँसँगै लिपिबद्ध भएर उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, आज फेरि एक्कासी उहाँले नि पठाएको निर्देशनमा गुण गर्यो, यत्रो गुण गर्यो, यत्रो गर्यो, सहयोग गर्यो, त्यसै माथि आज यत्रो एट्याक भएको छ। मलाई षड्यन्त्रकारी तरिकाले बोलाइयो, त्यहाँ केही छलफल गरौँ भनेर, जब कि तपाईँहरूलाई थाहा छ नेपालको कानुनले अनुमति बिना भिडियो खिच्न दिँदैन, तैँले बोल्नै पर्छ भनेर जसरी कानुन विपरीत संविधान विपरीत उहाँहरूको युट्युब दर्ता छ कि छैन र अर्को कुरा के छ भने मलाई यत्रो गुण गरेको यत्रो सहयोग गरेका फेरि आज गुन्डा शैलीमा अपहरण गरेर मलाई आज झन् ठुलो साङ्घातिक आक्रमण गर्ने लक्ष्य रहेछ मैले बुझ्दा र म अहिले गौशाला प्रहरी चौकी जान्छु र त्यहाँ यथार्थ कुरो म राख्छु र कानुनी काम उपचार त ल ल नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एउटा निकै नै दुःखद घटना भएको छ। युट्युबमा पत्रकारिता गर्नेहरूको लागि पनि यो एउटा निकै दुःखद घटना भयो। पुण्य गौतमले अन्तर्वार्ता दिँदै गर्दा एकजना आफूलाई युट्युब पत्रकार बताउने युट्युबर बताउने व्यक्तिले उहाँमाथि साङ्घातिक आक्रमण गरेपछि कुटपिट गरेपछि यति बेला हामी सबै दुःखी भएका छौँ। यो दुःखको घडीमा तपाईँ सम्पूर्ण साथीहरू पनि यहाँ हुनुहुन्छ, पुण्य गौतम यहाँ हुनुहुन्छ र हामी सम्पूर्ण साथीहरूको तर्फबाट यहाँ जति पनि क्यामेराम्यान यहाँ साथीहरू हुनुहुन्छ, युट्युबका साथीहरू हुनुहुन्छ, ती सबै साथीहरू तर्फबाट यो घटनाको हामी घोर भर्सना गर्दछौँ र यो घटना जुन भएको छ हामी सम्पूर्ण युट्युबमा काम गर्ने सम्पूर्ण पत्रकारहरूको एउटा ठुलो एउटा इज्जतमाथि पनि अलिकति धक्का लागेको छ। तर हामी अझै डगमगाएका छैनौँ किनभने कहिलेकाहीँ यस्ता विभिन्न खालका गलत प्रवृत्तिले गर्दा हामी सबै गल्ती एउटाको हुन्छ तर बदनाम चाहिँ सबैको हुन्छ। त्यसकारण सम्पूर्ण दर्शकहरूलाई म हामी युट्युबर साथीहरू हामी युट्युब पत्रकारहरू युट्युबमा पत्रकारिता गरिरहेका साथीहरूलाई चाहिँ गलत रूपमा नबुझिदिनको लागि म यही भिडियो मार्फत आग्रह गर्न चाहन्छु। र अब खास आजको घटना चाहिँ के भएको थियो र यो घटनाले सामाजिक सञ्जालमा एउटा भाइरलको रूप लिइरहँदाखेरि पुण्य गौतम आज हामीसँग हुनुहुन्छ, उहाँ हस्पिटलबाट फर्केर अहिले यो गौशाला प्रहरी चौकीको हामी बाहिरपछि अहिले कुराकानी गरिरहेका छौँ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, उहाँमाथि आक्रमण गर्ने कुटपिट गर्ने के सबै पत्रकार नै थिए त, युट्युब पत्रकार नै थिए त भन्ने प्रश्न पनि उठेको छ र अब उहाँहरूलाई कस्तो कारवाही हुन्छ, पुण्य गौतमले कस्तो किसिमको त्यो कदम लिँदै हुनुहुन्छ भनेर अब हामी कुराकानी सुरुवात गर्दैछु। म सर्वप्रथम पुण्य सरलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। र साथमा जनआन्दोलनका घाइते नरनाथ सर पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। अब पुण्य सर, तपाईँलाई तपाईँमाथि हातपात भएको भिडियो एकदमै अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, यसमा निकै नै हामी सम्पूर्ण युट्युब पत्रकार एकदमै दुखित भएका छौँ, होइन? यो घटनाको वास्तविकता चाहिँ के हो, कसरी यो घटना हुन पुग्यो, तपाईँमाथि कसरी हातपात भयो, यो विषयमा चाहिँ थोरै कुरा स्पष्ट पारिदिनुहोस्। यसको पृष्ठभूमि विगत केही दिनदेखि बुनिएको रहेछ, यो सुनियोजित षड्यन्त्र र योजना अन्तर्गत घटाइएको घटना हो, न कि कुनै एकदम स्वस्फूर्त रूपमा तत्कालै तात्तातै भएको घटना होइन भन्ने कुरो यहाँहरूले भिडियो हेर्दा पनि थपाउनुहुन्छ। परपुरुष वा पर स्त्रीमाथि एट्याक हुँदा पनि पहिलो दायित्व क्यामेरा थन्काएर अनि मान्छेलाई रक्षा गर्नु हो कि होइन? भिडियोमा नखिचेका कुराहरू पनि त्यहाँ सुरुमा भिडियो खिच्न थालिएको थिएन, सुरुमै उनीहरूले तेर्साए, जाने बित्तिकै बोल्नुहोस् बोल्नुहोस् भयो के भने यसो हेरेँ म त्यहाँ जाने बित्तिकै वा त लङ टोयलेट लगाएर एकैछिन भनेर जानुभयो। यसो हेर्छु त हेमा श्रेष्ठजी सबै लगायतको सबै मान्छेहरू अपरिचित मान्छेहरू मपट्टि हेरिरहेका छन्, यहाँ केही गडबडी छ भनेर म त्यहाँबाट तल झर्न खोज्दा यो पुन्टे अनलाइनको कमल श्रेष्ठ र कानमा दुईवटा मुन्द्रा लगाउने ऐ कमल श्रेष्ठसँगै त्यहाँ सोफा सेटमा बस्ने त्यो भाइको नाम मलाई थाहा, कमल बस्नेत होइन, कमल बस्नेत होइन, कमल बस्नेत र अर्को कुन युट्युबको हो कि के हो आई कान्ट से एनिथिङ। तपाईँलाई त्यो कठालो समात्ने मान्छे होइन, दुईजनाले मलाई च्याप्पै समातेर ल्याए, त्यो तारो दिपेश के दिपेश श्रेष्ठ होइन, पुलिसले भन्दा पनि एकदम होइन, दिपेश होइन, अपराध चितवनु हुँदैन। अर्को छ जो मान्छेले ऐ मैले भनेको थिएँ नि तपाईँहरू त्यहाँ पुलिससँगको छलफलमा चारजना मध्ये तपाईँ पनि एउटा हो, मलाई कुटपिट गर्ने तपाईँको नाम थाहा भएन भनी
अब उहाँले आफ्नो नाम भन्नुभयो भने उहाँ हो, उहाँ पनि हो है कुटपिट गर्ने, आज को तपाईँहरू दिमागमा राख्नु होला, मैले त्यहाँ नाम बिर्सेँ, उहाँ हो मलाई कुटपिट गर्ने एउटा। त्यसपछि मलाई घिसार्ने शैलीमा उहाँहरूले यता ल्याउनुभयो र इटाटोलको चिया पसल मलाई आफैले चारजनाले काहीँ थचक्क बसालिया छ काहीँ के छ, अनि हेमा श्रेष्ठ भन्नेले भनिन् यसलाई आज छाड्नु हुँदैन, यसलाई सिद्धाउनुपर्छ भनेर भनेको मेरो कानमा पऱ्यो र भित्र पुगिसकेपछि त ओहो हो अब कुरा छोड्नुहोस्। त्यो भिडियो साँच्ची छ नि? होइन, भिडियो पनि छ, कति भिडियो छैन होला, मैले सबै क्यामेरा हेरिनँ साथीहरू। त्यस्तो बेलामा म उहाँहरू प्रश्न सोध्नुहुन्छ, म केवल कहिले हाँस्छु कहिले चुप लाग्छु र म बोल्दिनँ भन्न पाइनँ। नेपालको संविधानले कहाँ भनेको छ, दर्तावाल मिडियाले पनि नबोल्ने मान्छेलाई जबरजस्ती बोल्न बोलाउन लगाउन पाउँदैन। पहिलो संविधानको उल्लङ्घन मलाई च्याप्पै समातेर ल्याएपछि उहाँहरूले कानुनको उल्लङ्घन गरिसक्नुभयो नम्बर एक, दोस्रो मलाई घोक्राएर मुन्ट्याइ गर्नुभयो, तेस्रो म बोल्दिनँ भन्दा पनि त खाते फलाना तिलाना अब यो मामु के राणीको छोरा यो शब्द म यहाँ सुनाउन सक्दिनँ सभ्य समाजलाई, त्यतिसम्म भनियो र त्यति भन्दा पनि म सहनशील भएँ। अनि त्यो दिपेश श्रेष्ठ भन्नेले ठ्याक्कै मेरो कानमा पऱ्यो, तँलाई म सिद्ध्याउँछु, तेरो खुन पिउँछु, तँलाई म मारिदिन्छु, म सिद्ध्याइदिन्छु भन्नुभयो। त्यो शब्द भन्नुभएको छ उहाँले, त्यो भिडियो खिचियो खिचिएन मलाई थाहा छैन, म किनभने त्यसमा ध्यान दिने मान्छे होइन। त्यो भनेपछि त्यो इटाटोलको पसल चलाउने साउनेलाई तपाईँले गएर उहाँहरूले पनि भन्नुभयो पुण्यजी अब हाम्रो यहाँ व्यापार हुनेभयो गइदिनुहोस् न बरु बाहिर भन्नुभयो, मलाई थाहा भयो बाहिर लगेर यिनीहरूले कुटपिट गर्दैछन्, म माथि आज कुटपिट गर्ने र मेरो ज्यानै मार्ने योजना सही थियो कि भन्ने मलाई शङ्का छ है साथीहरू, यो यसलाई एक्जाजरेसन गरे होइन। अनि त्यसपछि मलाई घिसार्दै यसरी घोक्रामा समाएर घिसार्दै उहाँहरूले एउटा उसमा पुर्याउनु भयो, यसलाई बाँध यो यस्तो भनेर एउटा अपराधीलाई जस्तो एउटा अमानवीय तरिकाले थुक्नु हो, मेरो मुखमा थुकेको छ, मलाई पिसाब च्यापिरहेको थियो, म पिसाब फेर्न जान्छु भन्दा नि तँलाई पिसाब फेर्न यहीँ फेर भनेर त्यतिसम्म भनियो, भिडियोमा पनि के आएको होला। त्यसपछि मलाई च्याप्पै म हिँड्न खोज्दाखेरि अनि ए समात समात भनेर सन्तोष बस्नेत के अरे सन्तोष सापकोटा कमल बस्नेत दिपेश श्रेष्ठ र त्यो अर्को भाइ त्यो कानमा दुईवटा मुन्द्रा लगाउने हेर्दा पनि बडो रफ के हो अनि उनीहरूले मलाई समातेर जुन भिजुअलमा तपाईँले देख्नु भएको छ भिजुअल त अन्तिमको हो, त्योभन्दा अगाडि 20 मिनट मलाई लछार पछार पारेको कुटेको थुकेको लुगा हेर्नुहोस् यहाँ यो लुगा च्यातेको छ यहाँ पुरा स्वेलिङ भएको छ मेरो भित्री चोट बढी छ हेर्नुहोस्। त्यसपछि म के भयो भने त्यो कमल दिपेश र यो सन्तोष र त्यो अर्को हेमाले यसलाई ठोक ठोक पिट पिट भनेको कुटकुट भनेको छ होइन, उहाँ त्यो सुन्ने बेलामा आइपुग्नु उहाँले छुट्याउन सक्नु भएन, उहाँलाई धकेलेर उता लखेट दिइसकेको छ।